यस कार्यक्रमका साथमा नेपाल टेलिकम, ओखती साबुन, फुलब्राइट कन्सल्टेन्सी, इनलाइटमेन्ट बोर्डिङ स्कुल, शैलिङ्गेश्वर दौलत। नमस्कार। गन्तव्य प्राप्तिको पहिलो यात्रा चन्दा प्रोडक्सनको प्रस्तुति कार्यक्रम सहयात्रामा तपाईँलाई स्वागत छ। म इन्दिरा सापकोटा। कार्यक्रममा आज हामी महिला उद्यमी महासङ्घले काठमाडौँमा आयोजना गरेको दोस्रो अन्तर्राष्ट्रिय महिला उद्यमी व्यापार मेलाको जानकारी दिन गरेको पत्रकार सम्मेलनका बारेमा जानकारी दिन गइरहेका छौँ। महासङ्घले फागुन 3 गतेदेखि 7 गतेसम्म काठमाडौँमा आयोजना गर्ने मेला कस्तो मेला हो त? आउनुहोस् हेरौँ यो रिपोर्ट। पछिल्लो समय नेपालमा महिला उद्यमीहरूको सङ्ख्या निकै बढेको छ। अझ महिला उद्यमीहरू महिला उद्यमी महासङ्घमा गोलबद्ध भएपछि उनीहरूको हौसला बढ्नुका साथै उनीहरूले उत्पादन गरेका सामग्रीहरूले समेत अन्तर्राष्ट्रिय बजार पाउन थालेका छन्। यसलाई अझै प्रभावकारी रूपमा अघि बढाउन महासङ्घले नेपाल सरकारको सहकार्यमा काठमाडौँमा अन्तर्राष्ट्रिय महिला उद्यमी व्यापार मेला आयोजना गरेको छ। महासङ्घले फागुन 3 देखि फागुन 7 गतेसम्म मेला आयोजना गरेको हो। मेलाबारे जानकारी दिन आयोजित पत्रकार सम्मेलनमा महासङ्घकी महासचिव शोभा गेवालीले मेलामा राष्ट्रिय तथा अन्तर्राष्ट्रिय महिला उद्यमीहरूको सहभागिता रहने जानकारी दिनुभयो। दोस्रो अन्तर्राष्ट्रिय महिला उद्यमी व्यापार मेला नेपालमा पहिलो पटक महिला उद्यमीहरूद्वारा उत्पादित वस्तुहरूको अन्तर्राष्ट्रिय प्रदर्शनी सफलताको साथ सम्पन्न गरिसकेको महिला उद्यमी महासङ्घ नेपालले यही फागुन 3 गतेदेखि 7 गतेसम्म अर्थात् फेब्रुअरी 14-17 काठमाडौँ भद्रकाली स्थित आर्मी अफिसर्स क्लबमा दोस्रो अन्तर्राष्ट्रिय महिला उद्यमी व्यापार मेला आयोजना गर्न लागेको छौँ। यस व्यापार मेलामा नेपाल भारतका साना तथा मझौला महिला उद्यमीदेखि लिएर महिला निर्यातकर्ताका साथै अन्तर्राष्ट्रिय मुलुकका उद्यमी महिलाहरूको सहभागिता रहनेछ। मेलामा देशभित्रका विभिन्न जिल्लाका महिला उद्यमीहरूको सक्रिय सहभागिता रहनेछ। महासचिव गेवालीले गत वर्षको मेलामा 35,000 अवलोकनकर्ता आएको र यसपटक यो सङ्ख्या 1,00,000 पुग्ने अपेक्षा गर्नुभयो। मेलामा सार्क राष्ट्र र युरोप लगायतका देशहरूबाट हामीले 50 जनाभन्दा बढी विदेश आयातकर्ता बायर्स आउने अपेक्षा राखेको छौँ। मेलामा करिब 1,00,000 अवलोकन गर्ने र अनुमान गरिएको छ। गत वर्ष हामीले मेलामा चाहिँ 35,000 जतिको भिजिटर पाएको थियौँ भने यसपालि चाहिँ हामीले 1,00,000 अनुमान गरेको छौँ। महासङ्घकी प्रथम उपाध्यक्ष शारदा रिजालले महिला उद्यमीलाई प्रेरणा दिन उनीहरूको उत्पादनलाई बजारीकरण गर्न प्रतिस्पर्धा बढाउन र विदेश पलायन रोक्न यो प्रकारका मेला उपयोगी भइरहेको बताउनुभयो। लास्ट इयर जुन अपर्च्युनिटी हामीले जुन महिला उद्यमीहरूलाई त्यो एक्जिबिसनमा प्लेटफर्म दियौँ त्यहाँ चाहिँ काउन्टर सेल्स भन्दा होलसेल मार्केट आएको उहाँहरूले आफ्नो अनुभव बताउनुभयो र मेरो सेल्सहरू पनि बढ्यो भन्ने कुराहरू उहाँले हाम्रो हामीलाई भन्नुभयो। किनभने हामीलाई त्यो इन्फर्मेसन पाउन पनि किन सजिलो भयो भने धेरैजसो हाम्रो मेम्बरहरू नै हुनुभएको हुनाले उहाँहरूले यस्तो एक्जिबिसनहरू त टाइम टु टाइम भइरहनु पर्ने रहेछ भन्ने कुरा आयो। अनि अर्को कुरा चाहिँ जस्तो कम्पिटिसनको हाम्रो मूल्य बढी वा अन्त जाँदाखेरि चाहिँ हामी किन नजाने भन्ने यहाँको क्वेसनलाई हामी महिला उद्यमीहरू पनि विदेशमा हामी गइरहेका छौँ नत्र भने निर्यात गर्नलाई त बाहिरको पनि कस्तो अवस्था छ त्यो जान्न पनि जरुरी छ। तर यहाँ समस्या के छ भने अहिलेको स्किल लेबरहरू सबै चाहिँ विदेशमा गइरहेको अवस्था हामीलाई अर्डर आए पनि हामीले फुलफिल गर्न नसकेको अवस्था र कच्चा पदार्थ पनि हामीले भने जस्तो सजिलै तरिकाले उपलब्ध नहुने अवस्था चाहिँ नेपालको त्यो हाम्रो अब नेपाल सरकारदेखि लिएर हाम्रो देशकै त्यो विडम्बना छ। त्यति हुँदाहुँदै पनि महिला उद्यमीहरूले चाहिँ आफ्नै प्रयासमा अहिले लोकल मार्केट र एक्सपोर्टसम्म गर्ने धेरै महिला उद्यमीहरू हाम्रो त्यो यो एक्जिबिसनमा पनि भाग लिँदै हुनुहुन्छ। यस्तै महासङ्घको दोस्रो उपाध्यक्ष रीता सिम्हाले नेपाली उद्यमीहरूले उत्पादन गरेका सामग्रीको उपयोग गर्नुपर्नेमा जोड दिनुभयो। मेलाले नेपाली उद्यमशील महिलालाई अवसर प्रदान गर्नुका साथै स्वदेशी उत्पादनको बजारीकरणमा योगदान दिने विश्वास व्यक्त गर्नुभयो। नेपाली वस्तु नै प्रयोग गरौँ भनेर अहिले मैले तन्नादेखि लिएर सबै नेपालमै बनाएको किन्छु। ढुकुटीमा गएर मलाई चाहिने कप्सहरू हुन्छ,
हुन्छ कि मलाई दैनिक चाहिने जुन मैले कि साना हस्तकला कि ढुकुटीबाट किन्छु, किनभने हामीहरूमै यो सोच आउनु पर्यो के जब हामीले किन भएन त भन्नुभन्दा मैले आफ्नै घरमा प्रयोग गर्न थालेँ भने पनि धेरै हाम्रो उद्यमीहरूलाई पनि मद्दत पुग्छ। पत्रकार सम्मेलनमा महासङ्घकी सचिव दर्शना श्रेष्ठले मेलाबाट आफ्नो उत्पादनको गुणस्तर, बजार मूल्य र अन्य उद्यमीका उत्पादनबारे एकसाथ जानकारी लिन सकिने जानकारी दिनुभयो। कन्सल्टेसन उसको चाहिँ आफ्नो उत्पादनमा सुधार ल्याउन अथवा मार्केटिङमा अथवा क्वालिटी इम्प्रुभमेन्ट के गर्नु पर्यो त बजारमा प्रतिस्पर्धा आउनलाई, त्यसको लागि चाहिँ एकदम सहयोग पुर्याउने हामीले चाहिँ एउटा ठुलो त्यहाँ स्टल राख्दै छौँ। त्यहाँ चाहिँ कुनै पनि महिलाहरूले आफूलाई प्रब्लम परेको, समस्या परेको आफ्नो उत्पादनमा त्यहाँ गएर राख्यो भने चाहिँ हामीले 5 दिन हामीले चाहिँ एकदम उहाँहरूलाई चाहिँ कन्सल्टेसन गर्ने पनि हाम्रो व्यवस्था छ। महासङ्घको तेस्रो उपाध्यक्ष निरु रायमाझीले मेलामा घरेलु उत्पादन, हस्तकला तथा कृषि उपजका सामग्रीलाई प्राथमिकतामा राखिएको जानकारी दिनुभयो। काठमाडौँ र काठमाडौँ बाहिरका हाम्रो जुन विनका च्याप्टर्सहरूमा आबद्ध महिलाहरू धेरै नै मेजोरिटी नै एग्रोपट्टि कृषि सम्बन्धी व्यवसायमा संलग्न हुनुभएको हुनाले एग्रो प्रडक्टलाई चाहिँ नि हामीले यसलाई प्रायोरिटी सेक्टर मान्दछौँ र यो अब आउने एक्जिबिसनमा पनि तपाईँ देख्न सक्नुहुन्छ हाम्रो एग्रोको धेरै भेराइटिजहरू, एग्रो प्रडक्ट, अर्ग्यानिक फुड प्रडक्ट्सहरूलाई हामीले प्रमोसन गरेको छौँ र महिलाहरूले त्यसमा सहभागी हुनुभएको छ। त्यस्तै महासङ्घकी कोषाध्यक्ष हजुरे विष्टले ग्रामीण क्षेत्रकै उद्यमशील महिलाहरूले स्थानीय स्तरमै आफ्ना उत्पादनको मूल्य उच्च राख्ने गरेको गुनासो गर्नुभयो। उहाँले स्थानीय स्तरमा मूल्य कम भए त्यसलाई राष्ट्रिय तथा अन्तर्राष्ट्रिय क्षेत्रमा विस्तार गर्न सहज हुने धारणा राख्नुभयो। कच्चा पदार्थहरू पनि अब भनौँ जस्तो अब जुम्लातिरबाट ल्याउँदैसम्म त्यो ल्याउने कष्टहरू पनि हाई नै पर्छ उहाँहरूलाई, र अब अलिकति हामीले पनि उहाँहरूलाई सुझाव त दिएकै छौँ अलिकति कम गरेर बेच्नुहोस्, उहाँहरूले यहाँ बेचेको भावहरू बजारमा बेचेको ऊहरू सब हेरेर नै प्राइसिङ गर्नुहुन्छ, तर हामी उहाँहरूलाई सुझाव चाहिँ दिन्छौँ तपाईँहरूको अलिकति कम गर्नुभयो भने धेरै बिक्री हुन्छ भन्ने कुराहरू चाहिँ हामी गर्दछौँ। मेलाबारे जानकारी दिन आयोजित पत्रकार सम्मेलनमा फागुन 3-7 गतेसम्म आयोजना हुने मेलामा 100+ स्टल रहने जानकारी गराइएको थियो। स्वदेशी महिला उद्यमी सहित बङ्गलादेश, अफगानिस्तान, भारत र फिलिपिन्सका महिला उद्यमीहरू समेत मेलामा सहभागी हुने महासङ्घले जनाएको थियो। मेलाबाट हस्तकला, पहिरनका सामान, कृषि उत्पादन, सूचना प्रविधिका सामान, शैक्षिक सामग्री आदिको प्रचार प्रसार हुने, महिला उद्यमीहरूको सिप, श्रम र लगानीको पहिचान हुने, महिला उद्यमीहरूबीच सम्बन्ध विस्तार हुने लगायतका फाइदा हुने महासङ्घले जनाएको छ। मेलामा सार्क राष्ट्र, युरोप लगायतका देशबाट 50+ विदेशी आयातकर्ता आउने अपेक्षा आयोजकले गरेको छ। मेला अवधिभर कुल 5 करोड बराबरको कारोबार हुने अपेक्षा आयोजकले गरेको छ। दर्शकवृन्द, यो थियो महिला उद्यमी महासङ्घले काठमाडौँमा आयोजना गर्ने 2रो अन्तर्राष्ट्रिय महिला उद्यमी व्यापार मेलाबारे जानकारीमूलक सामग्री। यही प्रसङ्गसहित कार्यक्रम सहयात्राको आजको श्रृङ्खला यहीँ सकिन्छ। गन्तव्य प्राप्तिको पहिलो यात्रा चन्दा प्रोडक्सनको प्रस्तुति कार्यक्रम सहयात्रा निरन्तर जारी छ। नमस्कार। यस कार्यक्रमका साथमा नेपाल टेलिकम, राष्ट्रको संसार, ओखती साबुन, जडीबुटीको शक्ति साबुन ओखती, फुल ब्राइट कन्सल्टेन्सी, इन्लाइटमेन्ट बोर्डिङ स्कुल, शैलिङ्गेश्वर दोलखा।